केही समय अगाडि आफ्नै आमालाई गुमाएकी नेहारिका खड्काले भोइस अफ नेपालको स्टेजमा आफ्नै आमालाई समर्पित गर्दै आमा बोलको गीत गाएकी थिइन् र उनी त्योपछि निकै नै भावुक भएर उनी स्टेजमै धरधरी रोएकी छन्। दर्शकबिन धेरै दर्शकहरूले नेहारिका रुनुको कारण फरक भएको र नेहारिकाले भोट पाउनकै लागि आफूले सहानुभूति बटुल्नकै लागि रोएको भनेर पनि केही नराम्रो प्रतिक्रियाहरू छाटफुटमा आइरहेका छन्। ती व्यक्तिहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? नेहारिका खड्का के भोट पाउनकै लागि सहानुभूति बटुल्नकै लागि रोएकी होला नि त? उनले पक्कै पनि भावनामा डुबेर आफ्नो हजुरआमा गुमाएको केही दिनपछि उनी यस्तो स्टेजमा चढेर यतिसम्म गाउन सक्नु र त्यो 8 वर्षको बालकले यतिसम्म गाउन सक्नुलाई हामी निकै नै सम्मान गर्छौँ उनको कलालाई। र उनी पक्कै पनि उनी भावनामा डुबेकी छन्। त्यो सबैको परिवारमा त्यस्तो परेपछि मात्र थाहा हुन्छ। त्यसैले निहारिका खड्काले आफ्नो हजुरआमालाई समर्पित गर्दै आमा बोलको गीत गाएकी थिइन् र आमालाई सम्झिँदा उनी निकै नै भावनामा डुबेकी छन् र स्टेज नै निकै भावविहुल भएको थियो। दर्शकबिन निहारिका खड्का टिम सुशान्तबाट रहेकी छन् र टिम सुशान्तबाट सुशान्तको प्रतिनिधित्व गर्दै फाइनलमै पुग्ने एकदमै बलियो प्रतियोगी मानिएकी प्रतियोगी हुन् निहारिका खड्का र उनी अस्ट्रेलियाबाट नेपाल आएकी छन् र भोइस अफ नेपाल किड्स सिजन 2 को उपाधिको दावेदार पनि रहेकी छन्। उनले धेरै भोट कलेक्ट गर्न सक्ने सम्भावना पनि रहेको छ किनकि उनले धेरै दर्शकहरूलाई ब्लाइन्ड अडिसनबाट नै प्रभावित पारिसकेकी छन् र आफूतिर धेरै दर्शकहरूलाई आफूतिर बटुलिसकेकी छन्। त्यस्तै भोइस अफ नेपाल किड्स सिजन 2 को उपाधि जित्नलाई पैसा पनि चाहिने भएकोले उनी विदेशमै बस्ने भएकोले धेरै पैसा हुनसक्छ भन्ने दर्शकहरूको आकलन पनि रहेको छ। यदि पर्सनल रूपमा उनले आफ्नो पैसा खर्च गरेर पनि जित्न सक्ने सम्भावना पनि छ भोइस अफ नेपाल जसले जति पैसा खर्च गरेर पनि भोट गर्न सक्छ त्यो भने आधार बाँकी नै छ। तर निहारिका खड्का भने निकै नै प्रतिभाशाली प्रतियोगी रहेकी छन् किनकि उनी भावनामा डुबेर एकदमै गीतलाई फिल गरेर गाएकी थिइन् र उक्त समयमा उनले आफ्नो भावना रोक्न सकिनन्। त्यसैले उनी भावविहुल भएर स्टेजमै भकानिएको हामीले अनुमान गर्न सक्छौँ सहजै। दर्शकबिन तपाईँ के भन्नुहुन्छ? ती त्यस्ता कमेन्ट गर्नेहरू सहानुभूति बटुल्नकै लागि आँसु देखाइन् भन्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नो विचार छोटकरीमा तलको कमेन्ट बक्समा र यस्ता बाल प्रतिभालाई कुनै नकारात्मक असर नपर्ने खाले प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।